सुदूरपश्चिममा लागु औषधको समस्या विकराल बन्दै गएको छ। लागु औषध सेवन कारोबार र ओसार पसारमा संलग्नहरू धमाधम पक्राउ पर्न थालेका छन्। सबैभन्दा बढी कैलाली र त्यसपछि कञ्चनपुरबाट लागु औषधमा संलग्नहरू पक्राउ पर्न थालेका छन्। सोमबार कैलालीको घोडाघुडी नगरपालिका एक सुखरचोकबाट भजनी नगरपालिका नौ डम्पुरका 25 वर्षीय गणेश मान सिंह 300 मिलिग्राम लागु औषध सहित इलाका प्रहरी कार्यालय सुखटको प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै गोदावरी नगरपालिका 7 श्रीपुरका 28 वर्षीय शेरबहादुर चौधरीलाई 170 मिलिग्राम लागु औषध सहित इलाका प्रहरी कार्यालय मालाखेतीले पक्राउ गरेको छ। गौरीगङ्गा नगरपालिका 4 राजीपुरका 35 वर्षीय सुनिल बहादुर खडायत 5 ग्राम नगद 7380 घरमा खानतलासी गर्दा 39,000 नेपाली रुपियाँ र 37,000 भारतीय रुपियाँ समेत बरामद गरिएको प्रहरीले जनाएको छ। मंगलबार बिहान धनगढी उपमहानगरपालिका 4 बस पार्कबाट 370 मिलिग्राम लागु औषध सहित मोरङको पथरी शमशेर नगरपालिका एक घर भई हाल धनगढी उपमहानगरपालिका 4 बस पार्क बस्ने 49 वर्षीय कोरिसिकेश निरौला चुरे गाउँपालिका 3 घर भई हाल धनगढी उपमहानगरपालिका 4 बस पार्क बस्ने 16 वर्षीय एक किशोर पक्राउ परेका छन्। त्यस्तै कञ्चनपुरको बेदकोट नगरपालिका 7 कङ्कला पुलबाट बेलडाँडी गाउँपालिका 4 घर भई हाल बेदकोट नगरपालिका 7 बस्ने 25 वर्षीय रोहित चौधरी र भीमदत्त नगरपालिका 3 का 28 वर्षीय सुभाष चौधरीलाई 2.09 ग्राम लागु औषध सहित प्रदेश प्रहरी कार्यालय लागु औषध नियन्त्रण ब्युरो महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले नियन्त्रणमा लिएको हो।